जोचोर उसैको ठुलो स्वर भने जस्तै भएको छ पोखरामा। कुरा पोखरामा पाइने अनि तपाईँले पिउने टुडेज पानीको विषय हो। कम्पनीबाट उत्पादित पानीमा दिशामा पाइने ब्याक्टेरिया अर्थात् पोलिफर्म भेटिएपछि जिल्ला अनुगमन समिति कास्कीले पानी कम्पनीमा सिल गर्न खोजिरहेको थियो र त्यो भिडियो फेवा टेलिभिजनले खिचिरहेको थियो। त्यही बेला सिएम अक्वा वेब्रेज प्रालीको टुडेज मिनरल वाटर कम्पनीका सञ्चालक कपिल किरण श्रेष्ठले भिडियो नखिच्न भन्दै थिए। आक्रोशित बनिरहेका उनले आफूलाई सम्हाल्नै सकेनन् अनि कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री, कास्कीका डिएसपी रविन्द्रमान गुरुङ, उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइराला लगायतका व्यक्तिहरूको अगाडि नै एउटा जिम्मेवार सञ्चार माध्यममाथि दुर्व्यवहार गर्न पछि परेनन्, यसरी आक्रमण गरे। हेर्नुहोस् त यिनको यो आक्रोश। एकचोटि फेरि हेर्नुहोस् त, आक्रोशित यिनले आफूलाई सम्हाल्नै सकेनन् अनि यसरी फेवा टेलिभिजनका स्टेसन म्यानेजर हेमराज अधिकारी र टेलिभिजनको क्यामेरामा यसरी आक्रमण गरे। पानी जस्तो संवेदनशील विषयमा कम्पनी आफैले सजगता अप्नाउनु पर्ने हो। बजारमा पठाएको पानीमा दिशामा पाइने ब्याक्टेरिया कोलिफर्म भेटिनु आफैमा कम्पनीको गल्ती भइसकेको थियो। कम्पनीले प्रशासन सामु गल्ती स्वीकार गर्न त कहाँका, अझै जिम्मेवार सञ्चार माध्यममाथि आक्रमण गर्नुको उद्देश्य चाहिँ के होला? निरन्तर प्रदूषित पानी बजारमा पठाइरहने अनि जनताले दिशामा पाइने कोलिफर्म जस्तो ब्याक्टेरिया भएको पानी पिइरहनु पर्ने? टुडेज कम्पनीका प्रबन्ध निर्देशक कुशल किरण श्रेष्ठ, निर्देशक कपिल किरण श्रेष्ठ उर्फ मथुरा साउको जुन इज्जत र प्रतिष्ठा छ, त्यति नै शुद्धता पानीमा छ होला भन्ने आम पानी पिउनेहरूले विश्वास गरेका थिए। तर तपाईँको यो हरकत र उत्तेजनाले कम्पनीमाथि विश्वास गर्नेहरूको विश्वास नै टुटेको छ। के हो उहाँको दादागिरी? यसमा दादागिरी भन्दा पनि अब के छ म बुझ्दैछु। उहाँलाई चाहिँ हामी जिल्ला प्रकारलाई हामी लान्छौँ, त्यसपछि आवश्यक अनुसन्धान सँगसँगै जिल्ला प्रशासन कार्यालयले त हामीलाई अनुसन्धान गर भनेर पत्रसहित पठाएको अवस्थामा क्यामेरा तानेर खिच्ने दिनु भएन नि, यसलाई सन्दर्भमा हामी के हुन्छ कारवाहीको दायरामा अडि लान्छौँ। व्यवसायमा यत्रो इतिहास बनाएको यो परिवार र तिनका सदस्यले यति त बुझ्नुपर्ने हो, कहिलेकाहीँ काम गर्ने क्रममा गल्ती हुन्छ, स्वीकार गर्दै सच्चिनुपर्छ। तर जिम्मेवार सञ्चार माध्यममाथि यस्तो आक्रोश चाहिँ किन, यस्तो उत्तेजना किन? तपाईँलाई आफ्नो गल्ती स्वीकार गर्न गाह्रो भएको हो? हामीले सम्झाइरहनु नपर्ने, व्यवसाय गर्नेहरूलाई सानो समस्या समाधान गर्दा संयमता अपनाइएन भने कस्तो अवस्थाको सृजना हुन्छ, इतिहास साँचो छ। हामी यति मात्रै भन्छौँ, जनताले शुद्ध पानी पिउन पाउनै पर्छ अनि व्यवसायको नाममा यस्तो दादागिरी अन्त्य हुनु जरुरी छ। बाँकी मूल्याङ्कन तपाईँ आम दर्शकहरूले गर्नुहोस्। फेवा टेलिभिजनका लागि प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट। प्रशासनले तपाईँ जस्तै जिल्लाको पाँचवटा स्याम्पल सरकारी तवरबाट टेस्ट गर्दाखेरि पाँचवटा मध्ये एउटामा जो चोर उसैको ठुलो स्वर भने जस्तै भएको छ पोखरामा। कुरा पोखरामा पाइने अनि तपाईँले पिउने टुडेज पानीको विषय हो। कम्पनीबाट उत्पादित पानीमा दिशामा पाइने ब्याक्टेरिया अर्थात् पोलिफर्म भेटिएपछि जिल्ला अनुगमन समिति कास्कीले पानी कम्पनीमा सिल गर्न खोजिरहेको थियो
र त्यो भिडियो फेवा टेलिभिजनले खिचिरहेको थियो। त्यही बेला सिएम अक्वा वेबरेज प्रालीको टुडेज मिनरल वाटर कम्पनीका सञ्चालक कपिल किरण श्रेष्ठले भिडियो नखिच्न भन्दै थिए। आक्रोशित भनिरहेका उनले आफूलाई सम्हाल्नै सकेनन् अनि कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी गङ्गाबहादुर छेत्री, कास्कीका डिएसपी रविन्द्रमान गुरुङ, उपभोक्ता मञ्च कास्कीका अध्यक्ष कपिलनाथ कोइराला लगायतका व्यक्तिहरूको अगाडि नै एउटा जिम्मेवार सञ्चार माध्यममाथि दुर्व्यवहार गर्न पछि परेनन्, यसरी आक्रमण गरे। हेर्नुहोस् त यिनको यो आक्रोश। एकचोटि फेरि हेर्नुहोस् त, आक्रोशित यिनले आफूलाई सम्हाल्नै सकेनन् अनि यसरी फेवा टेलिभिजनका स्टेसन म्यानेजर हेमराज अधिकारी र टेलिभिजनको क्यामेरामा यसरी आक्रमण गरे। पानी जस्तो संवेदनशील विषयमा कम्पनी आफैले सजगता अपनाउनु पर्ने हो। बजारमा पठाएको पानीमा दिशामा पाइने ब्याक्टेरिया कोलिफर्म भेटिनु आफैमा कम्पनीको गल्ती भइसकेको थियो। कम्पनीले प्रशासन सामु गल्ती स्वीकार गर्न त कहाँ हो कहाँ, अझै जिम्मेवार सञ्चार माध्यममाथि आक्रमण गर्नुको उद्देश्य चाहिँ के होला? निरन्तर प्रदूषित पानी बजारमा पठाइरहने अनि जनताले दिशामा पाइने कोलिफर्म जस्तो ब्याक्टेरिया भएको पानी पिइरहनु पर्ने? टुडेज कम्पनीका प्रबन्ध निर्देशक कुशल किरण श्रेष्ठ, निर्देशक कपिल किरण श्रेष्ठ उर्फ मथुरा साउको जुन इज्जत र प्रतिष्ठा छ, त्यति नै शुद्धता पानीमा छ होला भन्ने आम पानी पिउनेहरूले विश्वास गरेका थिए। तर तपाईँको यो हरकत र उत्तेजनाले कम्पनीमाथि विश्वास गर्नेहरूको विश्वास नै टुटेको छ। के हो उहाँको दादागिरी? यसमा दादागिरी भन्दा पनि अब के छ म बुझ्दैछु। उहाँलाई चाहिँ हामी जिल्ला प्रकारलाई हामी लान्छौँ, त्यसपछि आवश्यक अनुसन्धान सँगसँगै जिल्ला प्रशासन कार्यालयले त हामीलाई अनुसन्धान गर भनेर पत्रसहित पठाएको अवस्थामा क्यामेरा तानेर खिच्नै दिनुभएन नि, यसलाई सन्दर्भमा हामी के हुन्छ कारवाहीको दायरामा अगाडि लान्छौँ। व्यवसायमा यत्रो इतिहास बनाएको यो परिवार र तिनका सदस्यले यति त बुझ्नु पर्ने हो, कहिलेकाहीँ काम गर्ने क्रममा गल्ती हुन्छ, स्वीकार गर्दै सचिनु पर्छ। तर जिम्मेवार सञ्चार माध्यममाथि यस्तो आक्रोश चाहिँ किन, यस्तो उत्तेजना किन? तपाईँलाई आफ्नो गल्ती स्वीकार गर्न गाह्रो भएको हो? हामीले सम्झाइरहनु नपर्ने? व्यवसाय गर्नेहरूलाई सानो समस्या समाधान गर्दा संयमता अपनाइएन भने कस्तो अवस्थाको सृजना हुन्छ? इतिहास साँचो छ। हामी यति मात्रै भन्छौँ, जनताले शुद्ध पानी पिउन पाउनै पर्छ अनि व्यवसायको नाममा यस्तो दादागिरी अन्त्य हुनु जरुरी छ। बाँकी मूल्याङ्कन तपाईँ आम दर्शकहरूले गर्नुहोस्। फेवा टेलिभिजनका लागि प्रहलाद चन्द्र घिमिरेको रिपोर्ट। प्रशासनले तपाईँ जस्तै जिल्लाको पाँचवटा स्याम्पल सरकारी तवरबाट टेस्ट गर्दाखेरि पाँचवटा मध्ये एउटामा कोलिफर्म 27 देखिएको छ। त्यो होइन